तमिलनाडुको राजनीतिमा एउटा यस्तो भूकम्प आयो जसले 60 वर्ष पुरानो राजनीतिक संरचनालाई नै हलाइदियो। एकातिर थिए दुई ठूला पार्टी डिएमके र अल इन्डिया डिएमके, जसले दशौंसम्म तमिलनाडुमाथि शासन गरे, अनि अर्कोतिर एकजना फिल्म स्टार नाम छ विजय। तर यो कथा केवल एउटा अभिनेताको जितको कथा होइन, यो कथा हो जनताको रिसको, सिस्टमप्रतिको निराशाको र परिवर्तनको भोगको। किनभने इतिहास साक्षी छ, तमिलनाडुमा फिल्म स्टार राजनीतिमा नयाँ कुरा होइन, धेरै आए, भिड जम्मा गरे, ताली बटुले, तर चुनाव आउँदा सबै समाप्त। त्यसो भए विजय किन फरक बने? यहीबाट सुरु हुन्छ असली खेल। पछिल्ला 2 वर्षमा विजयले त्यही गरे जुन धेरै नेताले गर्दैनन्। एसी कोठामा बसेर भाषण दिने होइन, उनी सिधा जनताको बीचमा पुगे। गाउँ, कलेज, युवा, बेरोजगार, हरेक त्यस्तो मानिसहरूसँग जोडिए जो सिस्टमसँग दिक्क भइसकेका थिए। उनले केवल फिल्मी डायलग बोलेनन्, उनले रोजगारीको कुरा गरे, भ्रष्टाचारको कुरा गरे र सबैभन्दा ठूलो परिवर्तनको कुरा गरे। उता अर्कोतर्फ एमके स्टालिनको सरकारमाथि आरोप बढ्दै गइरहेका थिए, विवादवाद, सत्ताको घमण्ड र जनतासँगको दूरी। त्यसपछि आयो त्यो बयान जसले पुरै देशमा विवाद खडा गरिदियो। उदयनिधि स्टालिनले सनातन धर्मलाई डेङ्गु र मलेरियासँग तुलना गरे, समर्थकहरूले बचाउ गरे, विरोधीहरूले हमला गरे, तर जनता सबै हेरिरहेको थियो। र चुनावमा भोट केवल भाषणमा परेन, भोट पर्यो जनताको भावनामा।